विशेष प्रसाद कोइरालाले जबकि प्रजातन्त्रबाट नै मुलुकको उन्नति हुन सक्छ, प्रजातान्त्रिक समाजवाद चाहिन्छ, राष्ट्रियतालाई सबल र सशक्त पारेर अगाडि बढ्नुपर्छ भनेर त्यति राम्रो विचार दिनुभएको छ, त्यो विचार सैद्धान्तिक रूपमा मात्र होइन व्यवहारिक रूपमा समेत एकदम प्रतिफलित हुने खालको, जनतालाई साँच्चै नै सहयोग गर्न सक्ने खालको चाहिने, देशलाई सबल समृद्ध र जनतालाई माथि उठाउन सक्ने खालको चाहिने, एउटा समतामूलक समाज निर्माण गर्न सक्ने खालको विचार उहाँले दिनुहुँदाहुँदै, त्यो विचारमा, त्यो राष्ट्रियताको विचार, त्यो प्रजातन्त्रको विचार, त्यो समाजवादको विचारमा लाई लिएर, त्यो सम्पत्तिलाई लिएर हामी अगाडि बढ्न थालेको भए नेपाली काङ्ग्रेसलाई कसैको बैशाखी टेक्न पर्दैन थियो।